एउटा लासमाथि कुन लेभलको राजनीति हुन्छ भन्ने कुरा हिजोको घटनाले थाहा हुन्छ। यो कहानी सुरु हुन्छ बिहिबार दिउँसो करिब 1:45 बजे। गणेश नेपाली एउटा यात्रु लिएर पठाउ चलाउँदै त्रिपुरेश्वर पुग्छन्। यात्रुलाई त्यहीँ ड्रप गर्छन् र उनी पासपोर्ट प्रोसेसको लागि राजधानी विभाग जान्छन्। बाइक त्यही विभागको गेट नम्बर 3 मा पार्क गर्छन्, तर त्यो ठाउँ नो पार्किङ जोन भएको हुनाले पार्किङ रुल भायोलेसन हुन्छ। सो गणेश फर्केर आउँदासम्म नगर प्रहरीले बाइकमा व्हील लक लगाइदिएको हुन्छ। गणेश फर्केर आउँछन् र आफ्नो बाइकको व्हील लक खोल्दिन भन्छन्, तर नगर प्रहरीले 1000 रुपियाँ जरिवाना नतिरेसम्म लक खोल्न नमिल्ने भन्छ। यही कुरामा डिस्कसन हुन्छ, डिस्कसन बढ्दै जान्छ र यो डिस्कसन सामान्य ठेलमठेलसम्म पुग्छ। यही क्रममा नगर प्रहरी महिलाको मोबाइल भुइँमा खसेको पनि देखिन्छ। यदि सब भइसकेपछि नगर प्रहरीले उनको बाइक नियन्त्रणमा लिन गाडी बोलाउँछ। त्यसपछि गणेश पूर्ण रूपमा निराश हुन्छन्। मोटरसाइकल पनि जाँदै थियो, जरिमाना तिर्न सक्ने अवस्था थिएन, विदेश जाने सपना, परिवारको जिम्मेवारी र आर्थिक तनाव। एकैचोटि उनको मनमा धेरै कुरा चल्न थाल्छ र अन्ततः उनले आफ्नै बाइकको पेट्रोल निकालेर आफ्नै शरीरमा छर्किन्छन्, आफैले आगो लगाउँछन्। उद्धारको लागि उनलाई वीर हस्पिटल त पुर्याइन्छ, तर नेक्स्ट डे उनको डेथ हुन्छ। डाक्टरले रिपोर्टिङ गर्छन् कि उनको शरीरको करिब 60% भाग जलेको र श्वास नलीमा समेत असर पुगेको कारण बचाउन सकिएन। र यहाँबाट असली कहानी सुरु हुन्छ, उनको लासको राजनीति सुरु हुन्छ। यिनी हुन् गणेशका दाइ, जो रातभर त्यही हस्पिटलमा थिए। उनी बरु शान्त भएर बसेका छन्, तर बाहिर सडकमा भने आन्दोलन सुरु भइसक्छ। आन्दोलन हुनु त्यति अचम्मको कुरा थिएन। अचम्मको कुरा यो थियो कि त्यो आन्दोलनमा दलका कार्यकर्ता देखिन थाल्छन्। अझ अचम्मको कुरा थियो आन्दोलनको पनि अलग अलग ग्रुप बन्न थाल्छन्। यो एउटा ग्रुप छ अनि यो अर्को ग्रुप, अनि दुर्गा परसाई आन्दोलन ग्रुप छुट्टै निस्किन्छ। आर्यन राई पनि पुग्छन् न्याय दिलाउन भन्दै दुर्गा परसाईवाला ग्रुपमा, तर उनलाई त्यहाँबाट लखेटिन्छ। मतलब कि त्यति बेलासम्म त्यो घटना के हो, कसरी घट्यो, भएको के हो, कसैलाई थाहा हुन्न र वास्ता पनि हुन्न, तर पनि सबका सब न्याय दिलाउन भन्दै सडकमा उत्रिन्छन्। लासको स्टेक होल्डर हाम्रो पार्टी हो भन्ने होडबाजी चल्छ। यहाँसम्म कि एक थरीले यो डेथलाई जातीय मुद्दा बनाउन थाल्छन्। सोसल मिडियामा खगेन्द्र सुनारको यो फोटो युज गर्न थालिन्छ, जस्ट बिकज अफ कि सुसाइड गरेका गणेशको थर नेपाली थियो। सदनमा पनि कुरा उठ्छ, तर सदन होस् कि सडक होस्, विपक्षीको एउटै अब्जेक्टिभ हुन्छ, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे। जेनजी आन्दोलनमा 75 जना मारेको आरोप लागेका ओलीका कार्यकर्ताहरूले समेत हाम्रो सरकार आयो भने सब ठिक हुन्छ भन्दै बालेन शाहको पुतला जलाउन थाल्छन्। तर एउटा कुरा, गणेश हस्पिटलमा एडमिट भए, उनका दाइ हस्पिटलमा आए, रातभरि हस्पिटलमा भागादौडी मच्चियो उनलाई बचाउन। तबसम्म कुनै पार्टीका नेता कार्यकर्ताले पाइला पनि टेकेनन् त्यो हस्पिटलमा। तर डेथ भएको 2 मिनट पनि नपुग्दै उनको न्यायको लागि सबजना सडकमा खडा भए, चाहे राजसभाका नेता किन नहुन्। हेर्नुहोस्, अहिले दुईवटा न्यारेटिभ जोडतोडले उठिरहेछ। पहिलो न्यारेटिभ छ यो सुसाइडको रिजन बालेन सरकार हो, किनकि सरकारले ट्राफिक फाइन रेट धेरै हाई गरायो, जुन गलत नेरेटिभ हो। किनकि एक त ट्राफिक फाइनको विधेयक अझै फुल्ली इम्प्लिमेन्ट भएको छैन, र अर्को यो फाइन नगर प्रहरीले लगाएको हो। नगर प्रहरी र ट्राफिक प्रहरीको फाइन रेट, रुल, रेगुलेसन टोटल्ली डिफ्रेन्ट हुन्छ। त्यसैले फाइनको रेट बढी बुझाउन परेर यो कदम चालिएको भन्ने न्यारेटिभ एकदम